हाथ जोड़ी करी लाबी मतिया छठ मैया होई हसाय देख बानी तुह के साझको सेवा नमस्कार सम्पूर्णमा अनि स्वागत गर्न चाहन्छु मेरो च्यानलमा आज चाहिँ म तपाईँहरु माझमा चाहिँ बेग्लै भिडियो लिएर आएको छु विशेष गरी हामी पहाडको लागि त्यति थाहा हुँदैन तर तराईमा चाहिँ छठ पर्व धुमधामको साथ मनाउनु हुँदो रहेछ आज विशेष गरी छठको धेरै धेरै शुभकामना तपाईँ सम्पूर्णलाई र छठको शुभकामना सहित म आज छठको बारेमा अथवा छठ पूजा कसरी गर्नु हुँदो रहेछ अनि छठ पूजामा चाहिँ भजन कीर्तनहरू कस्तो कस्तो हुँदो रहेछ त्यो पूजामा के चढाउनु हुँदो रहेछ त्यही तपाईँहरूलाई राख्दैछु भिडियो पुरा हेरिदिनुहोला भन्न चाहन्छु अनि फेरि पनि छठको धेरै धेरै शुभकामना दिन चाहन्छु छठ पर्वमा पर्व चाहिँ विशेष गरी तराईबाट चाहिँ थारू चौधरीले मनाउनु हुँदो रहेछ अनि चाहिँ यो चाहिँ खोलाको छेउमा बेग्लै प्रकारले अथवा बेग्लै तरिकाले मनाउनु हुँदो रहेछ जहाँ चाहिँ एकदमै झिलिमिली बत्ती बालेर अनि त्यसपछि फलफुलहरू राखेर धुपपाती बालेर अनि दियोमा चाहिँ दियोमा दियो बत्ती बालेर त्यो दियो चाहिँ तेल थपेको थपेको दियो निप्नै नदिनु हुँदो रहेछ अनि विशेष गरी सूर्यलाई पूजा गरेर मनाउनु हुँदो रहेछ मैले पनि पहिलोपटक अनुभव गर्दैछु तपाईँले पनि त कतिले देख्नु भएको छैन होला यो भिडियो हेरेर थाहा पाउनुहुनेछ त्यही भएर मेरो अनुरोध राख रहेको छ भिडियो पुरा हेरिदिनुहोस् है त इटहरीको विभिन्न ठाउँ खोला छेउतिर छठ पर्व मनाइरहेको छ त्यही ठाउँमा गएर तपाईँ माझमा भिडियो राख्दैछु मैले भिडियो खिचेको छु र त्यही ठाउँको भिडियोहरू तपाईँ माझमा राख्दैछु पुरा भिडियो हेरिदिनुहोस् है त साचु मनले पूजा गर पाउने छौ भगवान जय जय राम सीताराम जय जय राम सीताराम थपेको थपेकै गर्नु पर्दो रहेछ है रातभरि घुम्नु पर्ने रहेछ नि त यतादेखि छिरेर जाउँ न गेटबाट आम्बो पुरा गेट बनाएको रहेछ यहाँ हेर्नुहोस् न ओए टन्टु हराउँछ है मलाई पक्रा यहाँ ए छिर न यहाँ फोन आयो ठुलो पुल बनाएर क्या भित्र यसरी पूजा छठ पूजा आमा नि
यसरी पर्खेर सुतिरहनु भएको रहेछ सुतेको यहाँ पर्खिरहनु भएको छ यहाँ भइरहेको छ तास पनि खेल्दै रहेछ युवाहरू पनि पुरा आकर्षण हुँदो रहेछ हौ छठ पूजा छठ पूजा त बुढाबुढीदेखि युवा सबैले पो मनाउँदो रहेछ लिन मन लागेको छ तर के राख्नु खोलामा आएर छोड्नु आमा
नानीहरु खेल्दैछ भोलि के गरेर सेल आउँछ यो कृष्ण भाइ भोलि के गरेर सेल आउँछ यो भोलि यो पूजा गरेर भोलि नुहाएर उठाउँछ यही यो पानीमा नुहाउँछ नुहाएर अनि यो केटा र केटी दुईटाले व्रत राख्छ के केटीले चाहिँ केटीले व्रत राख्छ यहाँ चाहिँ विशेष गरी केटीले व्रत राख्छ हेर्नु न आफ्नो सामानहरू जोगाएर छ खोला यो दियो चाहिँ निप्नु नदिनु पर्ने रहेछ होइन सबै कुरा मलाई चाहिँ गर्नु मिल्दैन दाजु